राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारद्वारा 14 खर्ब 74 अर्बको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य। बजेटबारे पूर्व अर्थमन्त्री दलका नेता तथा व्यवसायीहरूको मिश्रित प्रतिक्रिया, कार्यान्वयनमा जोड। नेपालमा कोरोना संक्रमितको संख्या 1000 नाग्यो। एकै दिन 156 जनामा संक्रमण पुष्टि, हालसम्म 5 जनाको मृत्यु। विश्वभर कोरोना भाइरसको संक्रमण बढ्दो। अमेरिकामा मात्रै 1 लाख बढीले ज्यान गुमाए, 17,46,000 बढी संक्रमित। र आर्थिक वर्षको खेलकुद बजेट 1 अर्ब 50 करोडले घट्यो, 2 अर्ब 36 करोड बजेट विनियोजन। अब पूरा समाचार। सरकारले कोरोना भाइरस नियन्त्रण र अर्थतन्त्र चलायमान गर्ने गरी आगामी आर्थिक वर्षको आय व्ययको अनुमानित बजेट सार्वजनिक गरेको छ। बजेट आकार घटाउँदै सरकारले स्वास्थ्य, कृषि, रोजगारी र उत्पादनलाई प्राथमिकता दिएर उच्च अङ्कको आर्थिक वृद्धिको लक्ष्य राखेको छ। बिहिबार संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कोरोनाबाट थिलथिलो परेको अर्थतन्त्रको पुनरुत्थान, उत्पादन र रोजगारीलाई प्राथमिकता दिने किसिमको आगामी आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिक गरेको बताउनु भएको छ। चालु आर्थिक वर्षमा 15 खर्ब 32 अर्बको बजेट सार्वजनिक भएकोमा आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोडको बजेट सार्वजनिक गरिएको हो। आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 14 खर्ब 74 अर्ब 64 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ 9 खर्ब 48 अर्ब 94 करोड अर्थात् 64.4%, पुँजीगत तर्फ रु 3 खर्ब 52 अर्ब 91 करोड अर्थात् 23.9% र वित्त व्यवस्थातर्फ रु 1 खर्ब 72 अर्ब 79 करोड अर्थात् 11.7% रहेको छ। कोरोनाबाट व्यवसायमा परेको प्रभाव अध्ययन गरी व्यवसायको संरक्षण र करका दर समायोजन सहित छुट दिने सरकारले जनाएको छ। बजेटले वामपन्थी सरकारको घोषणापत्र र 15औं पञ्चवर्षीय योजनाले लिएका लक्ष्य पूरा गर्ने नीति लिएको र सोही अनुरूपको विनियोजन भएको छ। स्वास्थ्य, पूर्वाधार, कृषि, शिक्षा र ठूला परियोजनाको क्षेत्रमा सरकारले उल्लेख्य बजेट विनियोजन गरेको छ। बजेटले 7% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ। मुद्रास्फीति 7% मा सीमित राख्ने बताइएको छ। कोभिड-19 को प्रभाव तत्काल यकिन गर्न कठिन रहे तापनि परिस्थिति सामान्य हुनसाथ अर्थतन्त्र पुनः गतिशील हुन सक्ने आत्मविश्वासका आधारमा आगामी आर्थिक वर्ष पछिल्लो 3 वर्षको आर्थिक वृद्धिको औसत 7% को हाराहारीमा आर्थिक वृद्धि हासिल हुने अनुमान छ। बजेटले लक्षित गरेको आर्थिक पुनरुत्थानको कार्यमा सघाउ पुर्याउन र मुद्रास्फीति दरलाई 7% मा सीमित राख्ने गरी नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति तर्जुमा गर्नेछ। औद्योगिक प्रवर्धन गर्ने नीति बजेटले लिएको अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। सबै सामाजिक भत्तालाई सरकारले निरन्तरता दिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मासिक 10 युनिटसम्म खपत गर्ने उपभोक्तालाई निशुल्क विद्युतको व्यवस्था गरिने बताउनुभयो। संरचनागत सुधार गरेर बजेट कार्यान्वयनमा सरकार अगाडि बढ्ने अर्थमन्त्रीको दाबी छ। अर्थमन्त्री खतिवड़ाले ल्याएका र केपी शर्मा ओली नेतृत्वले कार्यान्वयन गरेका यसअघिका बजेट स्रोत व्यवस्थापन र खर्चका हिसाबले अहिलेसम्मकै कमजोर साबित भएका छन्। यसपालि बजेटले पनि कतिको कार्य गर्न सक्छ, यसको कार्यान्वयनको पाटोलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। क्यामेरा ब्युरोका साथ हरिशरण नेउपाने, काठमाडौँ। सरकारले आज 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ, जुन गत वर्षको तुलनामा 58 अर्ब कम छ। सार्वजनिक बजेटबारे सत्तापक्ष र प्रतिपक्षी दलका नेताहरूले विभिन्न प्रतिक्रिया दिएका छन्। बजेट कोरोना महामारीको यो विषम परिस्थितिमा पनि निकै सन्तुलित, जनतालाई राहत दिने किसिमले सृजनात्मक ढङ्गले प्रगतिशील, जनपक्षीय र समाजवाद उन्मुख बाटो पक्रिने गरी आयो। म खुसी छु। यो बजेटले
जनताका सबै समुदाय अझ त्यसमा पनि मुख्यतः निम्न वर्गका जनतालाई सम्बोधन गर्ने राहत दिने जो प्रयास गरेको छ त्यो सराहनीय। कृषि क्षेत्रलाई प्रोत्साहन दिने कुरा, आत्मनिर्भर अर्थतन्त्रतर्फ अग्रसर हुने कुरादेखि लिएर विभिन्न उद्योग धन्दाहरू, सेवा क्षेत्रका व्यवसायहरू, ऋणमा परेका, अहिले सबै बन्द भएको हुनाले ठुलो मात्रामा सङ्कटमा परेकाहरूलाई के कति मात्रामा सहुलियत दिन सकिन्छ, राहत दिन सकिन्छ। आम जनतालाई पनि सोसल सेक्युरिटीको सन्दर्भमा विभिन्न वर्ग र तहका जनताहरूको निम्ति सोसल सेक्युरिटीको व्यवस्था, त्यसपछि कुनमा करको दायरा घटाउने, कुनमा बढाउने, कुन उत्पादनलाई चाहिँ विशेष प्रोत्साहन दिने आदि इत्यादिको स्तरमा यसले धेरै पुस्तक समेटेको एस्पिरेसनल छ। अब आगामी वर्षमा के कामहरू हुन सक्छ, के सम्पन्न हुन सक्छ, प्राथमिकता चाहिँ त्यो चाहिँ स्पष्ट छैन। यहाँ चाहिँ बजेटमा धेरै कुरा उल्लेख भएका छन्, तर कार्यान्वयनका बारेमा धेरै आशंका छ। एकदम सामान्य अवस्थामा सबै कुरा नर्मल भएको जस्तो सबै क्षेत्रमा उहाँहरूले छुटाउनु भएको कार्यक्रम प्राथमिकता सबै हेर्यो भने यस्तो रहेको। उद्योगी व्यवसायीहरूले कोरोना भाइरसबाट असर परेको अर्थतन्त्रलाई सहयोग पुर्याउने गरी बजेट आएको प्रतिक्रिया दिएका छन्। कोरोनाको संक्रमणबाट मानव जीवन बचाउने गरी बजेट आएकोले उद्योगीहरूले स्वागत योग्य रहेको बताएका हुन्। बजेटमा मात्रै सीमित र भोलि कागज मात्रै यसलाई त इम्प्लिमेन्टेसन चाहिँ नि यो तुरुन्त हुनुपर्छ, ताकि यो सबैलाई र जुन यो रोजगारी दिने र बाहिरबाट आएकोलाई यति रोजगारी यसबाट यो भनेछ प्रधानमन्त्रीको कोषबाटदेखि लिएर सबै छ। तर सबभन्दा मेरो चाहिँ विचारमा सबभन्दा अहिले भइरहेको जुन रोजगार सबै व्यवसाय र उद्योगले दिइरहेको, पहिला तिनीहरूलाई नै त्यो व्यवसायलाई नै उत्थान गरेर पहिला उनीहरूलाई दिनु पर्यो। इम्प्लोइमेन्ट जेनेरेसन कसरी गर्न सकिन्छ होइन र हाम्रो चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू कसरी ल्याउन सक्छन् त्यतातिर चाहिँ अलिकति फोकस भएकै हो। हेल्थको कुरा गर्दाखेरि हेल्थमा चाहिँ कसरी ब्याकअप गर्नुपर्छ, कसरी हामीले यसलाई चाहिँ सुचारू गर्नुपर्छ, त्यता पनि कुराहरू गरेका छन्। कृषिको लागि कसरी आधुनिकीकरण गर्ने, भाइ बहिनी बाहिरबाट आउने जुन भाइ बहिनीहरूलाई चाहिँ कृषिमा पनि अझ हामीले चाहिँ उनीहरूलाई चलायमान गर्न सक्यौँ भने त्यसको तरिका पनि हाम्रो हुनेछ। त्यसको कार्यान्वयन पक्ष एकदम कमजोर हुन्छ। यसको कार्यान्वयन पक्षमा त हामी पनि लाग्छौँ, अब हामीलाई नै आवश्यक छ होइन। यसमा सरकारसँग हामी हातोमालो गरेर काम गर्छौँ। ओभरअलमा छोटकरीमा भन्दाखेरि अब सरसर्ती हेर्दाखेरि ओभरअल ठिकै राम्रै छ। सरकारले कोरोना नियन्त्रणका लागि 6 अर्ब रुपैयाँको बजेट विनियोजन गरेको छ। स्वास्थ्य पूर्वाधारका लागि 12 अर्ब बढी विनियोजन गरेको सरकारले स्वास्थ्य मन्त्रालयका लागि बजेट वृद्धि गरी कुल 90 अर्ब 69 करोड पुर्याएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्दै सरकारले कोरोना भाइरस नियन्त्रणका लागि 6 अर्ब रुपियाँ छुट्याइएको बताउनु भएको छ। कोरोना रोकथाम, नियन्त्रण र उपचारका लागि उच्च प्राथमिकता दिने बताउँदै सरकारले परीक्षणको दायरा बढाउने, क्वारेन्टाइन सेवा विस्तार, नागरिकको मनोवैज्ञानिक त्रास अन्त्यतर्फ लाग्ने बताएको छ। सरकारले कोरोना रोगको बीमा हुने थप व्यवस्था गरी 1 लाखसम्मको सामूहिक बीमा गर्दा लाग्ने वार्षिक शुल्कमा 50% अनुदान दिने भएको छ। सबै प्रदेश राजधानीमा अत्याधुनिक स्वास्थ्य प्रयोगशाला स्थापना गर्न, सबै स्वास्थ्य संस्थामा उपचार सेवाको लागि आवश्यक प्रयोगशाला विस्तार गर्न तथा रोग निदान एवं फार्मेसी सेवा अनिवार्य रूपमा सञ्चालन गर्न र विदेशबाट आउने व्यक्तिको अनिवार्य स्वास्थ्य परीक्षण गर्न प्रमुख प्रवेश नाकामा आवश्यक उपकरण सहितको स्वास्थ्य डेस्क स्थापना गर्न बजेट वियोजन गरेको छु। अर्थमन्त्री डाक्टर खतिवड़ाले स्वास्थ्य पूर्वाधार निर्माणका लागि 12 अर्ब 46 करोड रुपियाँ बजेट छुट्याइएको बताउनुभयो। अर्थमन्त्री डाक्टर खतिवड़ाले एक चिकित्सक एक स्वास्थ्य संस्थाको व्यवस्था गरिने बताउँदै कोरोना नियन्त्रणमा खटिनेको 5 लाखको जीवन बीमा गरिदिने बताउनुभयो। 3 वर्षभित्र सबै नागरिकमा स्वास्थ्य बीमा पुर्याउने लक्ष्य अनुसार आगामी आर्थिक वर्षमा 40% को बीमा गर्ने र 7 अर्ब 50 करोड बजेट विनियोजन गरिएको बताउनुभयो। 3 वर्षभित्रमा सबै नागरिकमा स्वास्थ्य बीमा पुग्ने गरी आगामी वर्ष सबै स्थानीय तहका 40% जनसङ्ख्यालाई बीमाको दायरामा ल्याइनेछ। स्वास्थ्य बीमा कार्यक्रममा आधारभूत भएका स्वास्थ्य सेवालाई पनि क्रमशः समावेश गर्दै लगिनेछ। स्वास्थ्य बीमा कार्यक्रममा रु 7 अर्ब 50 करोड विनियोजन गरेको छु।
सबै स्थानीय तहमा अस्पताल निर्माणमध्ये आगामी आर्थिक वर्षमा स्थानीय तहमा 272 अस्पताल निर्माण गर्ने र यसका लागि 14 अर्ब 27 करोड रुपियाँ विनियोजन गरिएको छ। 52,000 महिला स्वास्थ्य स्वयंसेवीका महिलाको यातायात खर्च दोब्बर गरेको र निशुल्क स्वास्थ्य बीमा गर्ने व्यवस्था मिलाइएको अर्थमन्त्रीले जानकारी दिनुभयो। सरकारले स्वास्थ्य मन्त्रालयका लागि 90 अर्ब 69 करोड बजेट विनियोजन गरेको छ। विपद र महामारीको समयमा निजी क्षेत्रबाट सञ्चालित अस्पताललाई प्रयोग गर्ने व्यवस्था मिलाउने, घातक रोगको नियन्त्रण, राष्ट्रिय रोग निदान केन्द्र स्थापना गरिने र राजमार्गका अस्पतालमा ट्रमा सेन्टर स्थापना गर्ने गरी सरकारले बजेटको व्यवस्था गरेको छ। सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 11 अर्ब 60 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संसदको संयुक्त बैठकमा आउँदो आर्थिक वर्ष 2077-78 का लागि सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 11 अर्ब 60 करोड बजेट विनियोजन गरेको जानकारी दिनुभयो। यसका लागि थप 2 लाखलाई रोजगारी दिनेछ। 5 अर्बको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई बढाएर आउँदो आर्थिक वर्षका लागि 11 अर्ब 60 करोड पुर्याएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको दायरा विस्तार गरी सङ्घ, प्रदेश र स्थानीय तहमा सञ्चालित सार्वजनिक विकास निर्माण कार्य श्रममूलक प्रविधिबाट कार्यान्वयन गरिनेछ। यो कार्यक्रम मार्फत थप 2 लाख रोजगारी उपलब्ध गराउन रु 11 अर्ब 60 करोड बजेट विनियोजन गरेको छु। मर्यादित काम, सामाजिक सुरक्षा र आदर्श श्रममा प्राथमिकता दिँदै सरकारले रोजगारी बढाउन आकर्षक प्याकेज ल्याइएको अर्थमन्त्रीको दाबी छ। उहाँले कोरोनाबाट रोजगारी गुमाएर स्वदेश फर्केका र यहाँ रोजगारी गुमाएको सबैलाई रोजगारी दिने गरी प्रधानमन्त्री रोजगारी कार्यक्रम ल्याइएको बताउनुभयो। आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानका साथ काम र पारिश्रमिक पाउने गरी कार्यक्रम ल्याइएको हो। रोजगार सेवा केन्द्रलाई श्रम सूचना बैंकको रूपमा समेत उपयोग गरी निजी क्षेत्रका उत्पादनशील उद्योगले आफूलाई आवश्यक पर्ने र श्रम सूचना बैंकबाट सिफारिस भएका श्रमिकलाई रोजगारी सहितको तालिम प्रदान गर्ने गरी सोही व्यक्तिलाई न्यूनतम 2 वर्ष रोजगारी सुनिश्चित गरेमा बढीमा 3 महिनासम्मको तालिम अवधिको न्यूनतम पारिश्रमिकको 50% रकम अनुदानको रूपमा त्यस्ता प्रतिष्ठानलाई उपलब्ध गराउन रु 1 अर्बको व्यवस्था गरेको छु। रोजगारी सृजना हुन नसक्ने क्षेत्रमा अन्य काममा लगाउने सरकारको योजना छ। श्रम सूचना बैंक मार्फत बेरोजगारलाई स्थानीय तहबाटै रोजगारी दिने घोषणा गरेको सरकारले 50,000लाई सिपमूलक तालिम दिएर रोजगारीमा लगाउन 1 अर्ब रकम विनियोजन गरेको बताइएको छ। कोरोनाका कारण रोजगारी गुमेका र तत्काल पुनरुत्थान भई रोजगार सृजना हुन नसक्ने क्षेत्रमा कार्यरत रहेका मजदुरहरूको सिप रूपान्तरण गरी अन्यत्र काम गर्न सक्षम तुल्याउन उत्पादन र सेवा क्षेत्रका हस्तकला, प्लम्बिङ, बिजुली मर्मत, इलेक्ट्रोनिक्स, कुक, कालीगढ, सिकर्मी, डकर्मी, सिलाइ कटाई, ब्युटिसियन, कपाल कटाई लगायतका सिप विकास तालिम तथा प्रशिक्षण सङ्घ र प्रदेश स्तरमा सञ्चालन गरिनेछ। 50,000लाई सिप सिकाउने निजी क्षेत्रलाई सरकारले अनुदान दिने भएको छ। 2 वर्षे रोजगारी सुनिश्चित अनुदानका लागि 1 अर्ब रकम विनियोजन गरिएको छ। क्यामेरा ब्युरोको साथ शिव अधिकारी यदुवंशी। दर्शकबिन, सरकारले आज 14 खर्ब 74 अर्ब बराबरको बजेट सार्वजनिक गरेको छ। सरकारले भर्खरै सार्वजनिक गरेको बजेटबारे थप कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ पूर्व प्रधानमन्त्री एवं पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई। डाक्टर साहब, यहाँलाई जनता समाचारमा स्वागत छ। धन्यवाद। आज सरकारले सार्वजनिक गरेको बजेटबारे यहाँको धारणा के छ? छोटकरीमा बताइदिनुहोस् न। यो विशिष्ट अवस्था हो। कोरोना महामारीले विश्वलाई नै आतंकित पारेको छ। अर्थतन्त्र तहस-नहस भएको छ र एसियामै हाम्रो अर्थतन्त्रमा सबभन्दा बढी प्रभाव पर्छ भनेर एडिबीले भनेको छ। 13.6% अर्थात् 5 करिब 4.5 खर्ब हाम्रो चाहिँ जीडीपी चाहिँ घट्छ भन्ने छ। यस्तो अवस्थामा आएको बजेटले जुन ढङ्ग फोकस हुनु पर्थ्यो त्यस्तो फोकस भएन। हाम्रो बजेटको आकार स्वतः नै राजस्व घट्ने भएपछि पोहोर सालभन्दा 58 अर्बले कम छ। 14 खर्ब 74 अर्ब भनेको पोहोरको भन्दा 58 अर्ब घटियो भने यसलाई फोकस गरेर स्वास्थ्य क्षेत्रमा, रोजगारीको क्षेत्रमा, तत्काल राहत र सामाजिक सुरक्षाको क्षेत्रमा, कृषिमा, शिक्षामा, साना लघु उद्योगमा केन्द्रित हुनुपर्छ भन्ने सबैको सुझाव थियो। मैले पनि त्यही सुझाव दिएको हुँ हैन। उहाँले पनि सिद्धान्त त त्यही भन्नु खोज्नु भएको छ।
तर बजेटको विनियोजन जसरी आयो त्यो देखा पर्दैन। उही पुरानै तरिकाको कनिका छराई तरिकाले सबैतिर पोहोरभन्दा पनि थोरै बजेट सबैतिर छरेपछि त मुख्य क्षेत्रमै केन्द्रित हुँदैन। जस्तै उदाहरणको निम्ति स्वास्थ्यमा यत्रो सङ्कट छ, थुप्रै कामहरू गर्नु छ। पोहोर साल 68 अर्ब थियो, अहिले उहाँले जम्मा 90 अर्ब अथवा 22 अर्ब मात्रै बढी चाहिँ राख्नुभएको छ। त्यसले चाहिँ हामीले चाहिँ यो प्रत्येक क्षेत्रमा प्रत्येक प्रदेशमा चाहिँ नयाँ अस्पताल खोज्ने, अहिले यो चाहिँ बिरामीको परीक्षणको निम्ति दायरा बढाउने, स्वास्थ्य कर्मीहरूलाई उपकरण चाहिँ उपलब्ध गराउने आदि आदि जो भनेका छौँ त्यो बजेटले पर्याप्त हुँदैन। त्यसैले विदेशबाट आउने जुन 10-20 लाख बेरोजगार युवाहरूलाई रोजगार दिनुपर्छ, त्यसको मुख्य क्षेत्र भनेको कृषि र साना उद्यम व्यवसाय भनिएको छ। भने कृषि क्षेत्रको हेर्नुभयो भने पोहोर साल 34 अर्ब बजेट थियो, अहिले जम्मै 41 अर्ब छ। भने मूल्य वृद्धि भएको छ। 7 अर्ब मात्रै थपेर त कृषिमा कुनै खास रूपान्तरण हुँदैन, त्यसले कुनै नयाँ रोजगारी सृजना गर्दैन। त्यसरी नै सामाजिक सुरक्षाको क्षेत्रमा पनि छरिएर चाहिँ आएको छ र झन्डै 65-70 अर्ब जतिको खर्च गरिएको छ। तर जुन गरिबको रेखामुनि भएका जनता हुन् तिनको अभिलेखन गर्ने, तिनलाई सिधै ब्याङ्क मार्फत चाहिँ रकम चाहिँ अनुदान दिने ढङ्गले जानु पर्थ्यो, त्यसमा नयाँपना आएन। यसरी चाहिँ संरचनात्मक ढङ्गले अलिकति फड्को हान्ने ढङ्गले आएन, निरन्तरतामा आयो। यसले समस्याको समाधान गर्दैन भन्ने मलाई लाग्छ। डाक्टर साहब, जस्तो सकारात्मक पक्षहरू चाहिँ के छन् त यहाँले विश्लेषण गर्नु पर्दाखेरि? अब सकारात्मक त प्रश्नहरू त ठिकै उठाउनु भएको छ, समस्याहरूको उहाँले पहिचान ठिकै गर्न खोज्नु भएको छ, तर समाधान सही भएन क्या। रोग लाग्यो, क्यान्सर रोग लाग्यो त भन्ने, तर क्यान्सर रोगलाई त त्यही ढङ्गले तपाईँले चाहिँ कि त रेडियोथेरापी आदि गर्दै गर्दै गर्नु पर्यो, कि त तपाईँले ऊ नै अपरेसनै गर्नु पर्यो। सिटामोल दिएर त निको त हुँदैन। तर उहाँले क्यान्सर हो भन्नुभयो रोग चाहिँ, तर औषधि दिँदाखेरि चाहिँ सिटामोल दिनुभयो क्या। त्यसैले चाहिँ त्यहाँ गम्भीर त्रुटि भयो। अब केही विषयहरूमा जस्तै यो राहत दिने विषयमा करको चाहिँ दरहरू अलिकति घटाउने होइन, आयातमा पनि खास गरी उद्यमी व्यवसायीहरूले चाहिँ यो कच्चा पदार्थको चाहिँ आयात चाहिँ बढी महँगो भयो, वस्तुको आयात बरु सस्तो भयो भन्ने थियो, त्यसमा अलिकति घटाउने, यस्ता केही सकारात्मक सुधार त गर्नु भएको छ, तर पर्याप्त छैन। निजी क्षेत्रलाई पनि आकर्षण गर्नको निम्ति त निकै धेरै इनिसिएटिभ दिन सक्नु पर्थ्यो। बाह्य पुँजीलाई पनि जसरी चीनबाट पुँजी चाहिँ विस्थापित हुँदैछ, लगानी विस्थापित हुँदैछ भनिएको छ भने हामी भारत र चीनको यति ठुलो बजार भएको ठाउँमा छौँ, त्यहाँबाट विस्थापित भएकाहरू अथवा जुन भ्यालु चेन डिस्टर्ब हुँदैछ अहिले विश्वको र क्षेत्रको, तिनलाई आकर्षित गर्ने ढङ्गले त्यस्ता प्याकेजहरू ल्याउन सक्नु पर्थ्यो, त्यो पनि आएन। त्यस अर्थमा यो पुनः भएन। अब केही न केही त भयो, निरन्तरतामा त भयो, तर अहिलेको सङ्कटको जुन स्केल छ, साइज छ, त्यसको अनुपातमा चाहिँ भएन, कमजोर रह्यो भन्ने मेरो भनाइ हो। डाक्टर साहब, जस्तो सकारात्मक पक्ष के नकारात्मक पक्ष के भनेर यहाँले विश्लेषण गरिराख्दा नि, जस्तो हरेक वर्ष बजेटहरू आउने र कार्यान्वयनको पक्ष चाहिँ फितलो देखिने गरिएको छ। अब कार्यान्वयनको पक्षमा लानको लागि के गर्नु पर्ला र यहाँहरूको सहयोग के हुन्छ कार्यान्वयनको लागि चाहिँ? अहिले कार्यान्वयनलाई त म त पहिलेदेखि नै भनिराखेको छु, अर्थ समितिमा नि मैले भनेको थिएँ, ब्युरोक्रेसीलाई पुरै ओभरअल गर्नु। जुन हाम्रो प्रक्रियामुखी ब्युरोक्रेसी छ, खालि कागजमा 10 ठाउँमा हस्ताक्षर गर्दै वाक्क दिक्क भएर मान्छे भाग्छ, यस्तो खालको ब्युरोक्रेसीले यो कार्यान्वयन चाहिँ हुँदैन। त्यसैले यसलाई चाहिँ एउटा कार्यगत इकाइ प्रणालीमा आधारित ब्युरोक्रेसी भनिन्छ, जसले एउटा कुनै समस्या छ भने एउटै रुमभित्र चाहिँ केही घन्टाभित्रमा चाहिँ त्यो फाइल चाहिँ सदर भएर निस्कन्छ। त्यस्तो तरिकाको ब्युरोक्रेसीको पुनर्संरचना गर्नुपर्छ। त्यसो नगरेसम्म प्रत्येक वर्ष जुन हामीले बजेट गर्छौँ त हामीले चाहिँ हाम्रो विकास खर्च चाहिँ जहिलेसुकै पनि कहिले आधा उयो अन्तिम महिनामा गएर लटरपटर पारेर 70-80% देखाइन्छ, तर वास्तवमा चाहिँ त्यो आधा पनि खर्च भएको हुँदैन। त्यसैले ब्युरोक्रेसीको पुरै संरचना बदल्नुपर्छ। र खास गरी हामी संहितामा गएपछि अहिले स्थानीय तहले एनकेन हामीले लाज धानिएको छ। त्यसो भएको हुनाले यो केन्द्रमा यति धेरै कर्मचारी चाहिँ थुपारेर राख्नुको साटो तिनलाई पर्दाखेरि चाहिँ स्थानीय तहमा पठाउने र तिनको चाहिँ ढाँचा पनि परिवर्तन गर्न सक्नु पर्थ्यो। यो नगरेसम्म र हाम्रो शैली नबदलेसम्म यो भएको चिज पनि कार्यान्वयन हुन गाह्रो हुन्छ। डाक्टर साहब, आज बजेटमा श्रम स्वीकृति लिएर काम गर्न दिने विदेशी नागरिकहरूलाई भनिएको छ, यसलाई चाहिँ कसरी लिने? अनि यो ठिक छ, यो त पहिलेदेखि नै हामीले गर्नु पर्थ्यो। अब हाम्रो चाहिँ उदाहरण कस्तो छ भने हामीले भारतका चाहिँ करिब यहाँ 2-3 लाख चाहिँ भारतीयहरू चाहिँ यहाँ रोजगारी गर्न आउँछन्, तर उनीहरूले चाहिँ 4 खर्ब रुपियाँ चाहिँ लिएर बाहिर जाँदा रहेछन्। तर हाम्रो नेपालीहरू चाहिँ विदेशमा भारतमा कति ठेगान छैन, 25-30 लाख भनिन्छ, कमसेकम 25-30 लाख नेपालीले कमाउँदाखेरि 1 खर्ब कमाएर ल्याउँछन्। भन्नाले चाहिँ के छ भने अलिकति अर्धदक्ष दक्ष प्रकारका श्रमिक उताबाट आउने
अनि हाम्रा चाहिँ अर्धदक्ष श्रमिक इन्डिया जाने गर्दा जुन असमान सम्बन्ध भइरहेको छ, त्यसले यसमा पनि हामीले चाहिँ विचार पुर्याउनु पर्छ। र यो चाहिँ निश्चित रूपमा भारतले पनि श्रम स्वीकृति भन्ला, उसले ठिक छ, उसले पनि श्रम स्वीकृति लाओस्, 1950 का सन्धिका कुरा आउलान्, त्यसलाई पनि हामीले एउटा प्याकेजमै हल गरेर जानुपर्छ। यसलाई चाहिँ अब दोहोरी खेल्नुभन्दा पनि हाम्रो देशको जुन पिछडिको अवस्था छ, भारतको ठुलो अर्थतन्त्रसँग हामीले प्रतिस्पर्धा गर्न गाह्रो छ, त्यसले हामीले चाहिँ केही विशिष्ट सुविधाहरू हामीले पाउनुपर्छ। सन्धिमा पनि समयानुकूल सुधार गर्ने र यस्ता चाहिँ श्रम सम्बन्धको विषयमा पनि सुधार गर्ने दिशातिर चाहिँ हामी जान पर्छ। अर्थतन्त्रको आधारशिलाहरू जुन अहिले यो अप्ठ्यारो परिस्थितिमा छन्, यस हिसाबले चालु खर्च चाहिँ घटाउनु पर्ने बाध्यता थियो, तर चालु खर्चलाई अहिले 9.5 खर्ब बनाइएको छ। यसलाई यहाँले कसरी लिनु भएको छ? अहिले म त सुरुदेखि भनेको छु, चालु खर्चै हाम्रो 60, अहिले झन् 65 पोहोर 64 कति % थियो, अहिले 65% भएको छ। विकास खर्च पोहोर चाहिँ 26% थियो, अहिले झन् घटेर त्योभन्दा 24-23 कतिमा झरेको छ भने यो त उल्टो दिशाको यात्रा हो। यसरी त विकास हुँदैन। त्यसैले संरचनात्मक ढङ्गले नै बदल्नुपर्छ भन्ने मेरो त पटकदेखिको भनाइ हो। हाम्रो यो कोरोना भाइरस त यसपट्टि आयो, तर हाम्रो जुन निर्वाहमुखी कृषि अर्थतन्त्र छ त्यसलाई चाहिँ भत्काएर अथवा श्रम निर्यातमुखी जुन अर्थतन्त्र छ त्यसलाई चाहिँ हामीले चाहिँ उत्पादनमुखी अर्थतन्त्र, उद्योगमुखी अर्थतन्त्रमा रूपान्तरण गर्नको निम्ति ठुलै संरचनात्मक परिवर्तन चाहिँ हामीले गर्नु पर्थ्यो। त्यसो हुन नसक्दा परम्परावादी ढङ्गले जाँदाखेरि चाहिँ हामी त्यही गरिबी र पछौटेपनको दुष्चक्रमा फसिरहेका छौँ। यो वर्षको बजेटले पनि त्यसलाई चिर्न सकेन, जबकि यो ठुलो एउटा सङ्कट चाहिँ एउटा हामीलाई अवसर हुन सक्थ्यो। डाक्टर साहब, सरकारले आज 7% को आर्थिक वृद्धि दर लक्ष्य हासिल गर्ने भनेको छ। यो लक्ष्य हासिल गर्ने आधार चाहिँ के छ त बजेटमा? भन्न त सकिन्छ जति भन्ने 10% भनिदिनु हो, 7 किन भन्ने। जब यत्रो सङ्कट छ, यो कोरोना कसरी जान्छ भन्ने नै अहिले हामी चाहिँ कुनै निश्चितता छैन। यो लकडाउन पनि हामीले कहिले खोल्न सक्छौँ, कति खोल्न सक्छौँ भन्ने कुरो विश्वव्यापी नै परिघटना भएको हुनाले हामीले मात्रै भन्न सक्ने अवस्था छैन। अहिले पनि हामीले जुन 7% आसपासको चाहिँ भनिराखेका थियौँ, 2.3% भनेर सरकार आफैले भनेको छ। आइएमएफले त यो 1% र अझ हाम्रै सिबिएसले पनि यो तथ्याङ्क विभागले पनि ऋणात्मक हुनसक्छ पनि भनिराखेको छ। यस्तो अवस्थामा हामीले त्यो अनुमान गर्नु अहिले बुद्धिमानी हुँदैन। लक्ष्य त राखौँ, आशा त गरौँ, तर हामी भर परेर बस्न हुँदैन। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री एवं पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई। सरकारले आज सार्वजनिक गरेको बजेटका बारेमा थप कुराकानी गर्दै। हामी जनता समाचारमा छौँ। अब थप समाचार। सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि कृषि क्षेत्रमा 41 अर्ब 40 करोड रुपैयाँ बराबरको बजेट विनियोजन गरेको छ। दूध, तरकारी र मासुको उत्पादनमा आत्मनिर्भर गराउने सरकारी लक्ष्य रहेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2077-78 का लागि सरकारले 300 स्थानीय तहमा भूमि व्यवस्थापन गर्ने बताउनु भएको छ। यसको लागि सरकारी शेयरमा 50 करोड बजेट छुट्याएको छ। सरकारले भूमि बैंक मार्फत र सामूहिक खेती गर्नेलाई मात्रै शीत भण्डारणको व्यवस्था गर्ने भएको छ। कृषि क्षेत्रमा 41 अर्ब 40 करोड रुपैयाँ बजेट विनियोजनमा परेको छ। क्षेत्रमा कोरोना महामारीको कारण उत्पन्न भएको चुनौती र अवसरलाई सम्बोधन गर्न कृषिमा श्रम परिचालन, कृषि कार्यको व्यवसायीकरण, यान्त्रिकरण र आधुनिकीकरण गरी काम र रोजगारी सिर्जना गरिनेछ। कृषि क्रान्तितर्फ उन्मुख हुन कृषि भूमिको अधिकतम उपयोग गर्दै बालीको सम्भावनाको आधारमा सहकारी, सामुदायिक तथा निजी फर्म मार्फत ठूलो परिमाणमा उत्पादन गर्न प्रोत्साहित गरिनेछ। सरकारले आगामी आर्थिक वर्षका लागि रासायनिक मल दिने अनुदान रकममा वृद्धि गरी 11 अर्ब रुपैयाँ पुर्याएको छ। तरकारी, दूध र मासु उत्पादनमा आत्मनिर्भर गराउने सरकारी लक्ष्य पनि छ। कृषिमा श्रम परिचालन, यान्त्रिकरण र बजारीकरणसँगै सिँचाइ, मल बिउमा सहुलियत दिने योजना सरकारको छ। आगामी वर्ष कृषि र पशुपालनका थप 250 पकेट क्षेत्र विकास गरी प्रत्येक स्थानीय तहमा कम्तीमा 1 कृषि पकेट क्षेत्र रहने सुनिश्चितता गरिनेछ। यसका लागि रु 3 अर्ब 22 करोड बजेट छुट्याएको छु। गरिब, विपन्न तथा साना किसानलाई लक्षित गरी कृषि उद्यम तथा आर्थिक विकासका लागि ग्रामीण कृषि उद्यम प्रवर्धन कार्यक्रम सञ्चालन गर्न सरकारी तयारी छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई पुनर्संरचना गरिनेछ। यसको लागि 3 अर्ब 22 करोड बजेट विनियोजन गरिएको छ। सरकारले अनुदान सहुलियत लगायतमा राहत दिनका लागि किसान क्रेडिट कार्डको व्यवस्था गर्ने भएको छ। सरकारले कृषि स्वयंसेवक परिचालन समेत गर्ने भएको छ। खेतीबाली लगाउने समय अगावै
रासायनिक मलको पर्याप्त आपूर्ति सुनिश्चित गर्न रासायनिक मलको अनुदानमा बजेट वृद्धि गरी रु 11 अर्ब पुर्याएको छु। कृषि उत्पादनमा मुलुकलाई आत्मनिर्भर हुने कार्य गरिनेछ भने बाली उत्पादन भएपछि बिमाको प्रिमियम पछि तिर्ने गरी व्यवस्था गरिएको छ। कृषि, घरेलु तथा साना मझौला उत्पादनमूलक होटल, पर्यटन व्यवसायलाई 5% ब्याजमा ऋण दिन 1 खर्बको पुनर्कर्जा कोष स्थापना गरिने मन्त्री खतिवडाले बताउनु भएको छ। सरकारले 200 खाद्यान्न भण्डार निर्माणका लागि स्थानीय तहलाई 1 अर्ब सहयोग गर्ने जनाएको छ। क्यामेरा ब्युरोको साथ शिव अधिकारी यदुवंशी। कोरोना भाइरसले गर्दा उत्पन्न सङ्कटका कारण प्रभावित भएको मुलुकको पर्यटन क्षेत्रलाई उकास्न सरकारले करमा विशेष छुटको व्यवस्था गरेको छ। संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पर्यटन क्षेत्रमा लाग्ने विभिन्न महसुलमा 5% सम्म छुट दिने बताउनुभयो। कोरोना संक्रमण जोखिमको कारण विश्वव्यापी रूपमा आवागमन बन्द भई पर्यटन क्षेत्रमा परेको नकारात्मक प्रभावलाई मध्यनजर राखी हवाई सेवा, होटल, ट्राभल, रेस्टुरेन्ट, ट्रेकिङ, पर्वतारोहण लगायतका सेवा क्षेत्रको पुनरुत्थान गर्न कर, शुल्क, ब्याज लगायतका सुविधाको व्यवस्था गरिनेछ। मन्त्री डाक्टर खतिवडाले पर्यटन विश्वविद्यालय स्थापना गर्न प्रक्रिया अघि बढाइने र आगामी वर्षदेखि विद्यालयमा पर्यटन विषय पढाइने पनि बजेटमा उल्लेख गर्नुभएको छ। बजेटमा पर्यटकीय क्षेत्र गढी किल्लाको संरक्षण गर्दै रारा ताल तथा अन्य पर्यटकीय क्षेत्रमा हिल स्टेसन स्थापना गरिने उल्लेख छ। कोरोनाका कारण प्रभावित पर्यटन क्षेत्रलाई पुनर्जीवित गर्न राष्ट्रसेवक कर्मचारीलाई देश दर्शनमा जान प्रोत्साहित गरिनेछ। पर्यटन क्षेत्रमा अध्ययन र अनुसन्धान गर्न मानित पर्यटन विश्वविद्यालय स्थापनाका लागि सम्भाव्यता अध्ययन गरिनेछ। माध्यमिक तहभन्दा माथिको पाठ्यक्रममा पर्यटन विषय समावेश गरिनेछ। विदेशमा अलपत्र परेका नेपालीलाई स्वदेश फर्काउन आवश्यक बजेटको व्यवस्था गरिएको र नेपाल वायु सेवा निगमले तिर्नुपर्ने पार्किङ तथा इन्धन सम्बन्धी रकममा छुट दिइने भएको छ। हवाई सेवा विस्तार गर्न आन्तरिक विमानस्थल र अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति गरिनेछ। नेपालको आफ्नै ध्वजावाहक पानी जहाज सञ्चालन गरिने भएको छ। मुलुकमा रहेका धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण गरी पर्यटन प्रवर्धन गरिने भएको छ। लुम्बिनी, जनकपुर लगायतका सांस्कृतिक क्षेत्रमा आवश्यक संरक्षणका काम गरिने भएको छ। पशुपति, जनकपुर र मुक्तिनाथ सहित अन्य मठ, मन्दिर, गुम्बा तथा चुचुरा नदी, ताल र कुण्ड लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्र विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। रामायण परिपथ बनाउन र बुद्धको अस्थि धातु राखिएको रामग्रामलाई विश्व सम्पदा सूचीमा राख्न प्रयास गरिने पनि बजेटमा उल्लेख गरिएको छ। यसका लागि सरकारले 1 खर्बको बजेट विनियोजन गरेको छ। सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि प्रदेश र स्थानीय सरकारले संघीय सरकारबाट 1 खर्ब 45 अर्ब 22 करोड रुपैयाँ वित्तीय सामान्यीकरण अनुदान प्राप्त गर्ने भएका छन्। यसअनुसार प्रदेशले 55 अर्ब 19 करोड र स्थानीय तहले 90 अर्ब 5 करोड वित्तीय सामान्यीकरण अनुदान प्राप्त गर्ने भएका हुन्। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी आर्थिक वर्ष 2077-78 का लागि बजेट प्रस्तुत गर्दै सरकारले आगामी आर्थिक वर्ष 77-78 का लागि प्रदेश र स्थानीय सरकारले संघीय सरकारबाट 1 खर्ब 45 अर्ब 22 करोड रुपैयाँ वित्तीय समानीकरण अनुदान प्राप्त गर्ने बताउनु भएको छ। यस अनुसार प्रदेशले 55 अर्ब 19 करोड र स्थानीय तहले 90 अर्ब 5 करोड वित्तीय समानीकरण अनुदान प्राप्त गर्ने भएका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा यो रकम उपलब्ध गराइएको अर्थमन्त्री खतिवडाले बताउनुभयो। यो रकम तल्लो सरकारले आफ्नो बजेटमा समावेश गरी जुनसुकै कार्यक्रममा समेत खर्च गर्न सक्नेछन्। अर्थमन्त्रीका अनुसार आगामी आर्थिक वर्षमा सशर्त अनुदानतर्फ भने प्रदेशले 36 अर्ब 35 करोड र स्थानीय तहले 1 खर्ब 61 अर्ब 8 करोड पाउनेछन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्र अनुसार खर्चको आवश्यकता, मानव विकास सूचकाङ्कको अवस्था, राजस्व क्षमता तथा प्रदेश र स्थानीय तहबीच रहेका आर्थिक, सामाजिक र अन्य असमानता समेतका आधारमा प्रदेशलाई रु 55 अर्ब 19 करोड र स्थानीय तहलाई रु 90 अर्ब 5 करोड समानीकरण अनुदान विनियोजन गरेको छु। सशर्त अनुदानतर्फको रकम केन्द्रबाट सञ्चालित कार्यक्रम, कर्मचारीको तलब तथा तोकिएको आयोजना कार्यक्रममा मात्रै खर्च हुनेछ।
आगामी आर्थिक वर्षमा राजस्व बाँडफाँडमा भने तल्लो सरकारले 1 खर्ब 22 अर्ब 14 करोड रुपियाँ पाउने भएका छन्। आगामी आर्थिक वर्षमा सशर्त र समपूरक अनुदानमा भने क्रमशः 9 अर्ब रुपियाँ र 9 अर्ब 97 करोड रुपियाँ विनियोजन गरेको अर्थमन्त्रीले उल्लेख गर्नुभयो। यस वर्ष सरकारले सशर्त अनुदानलाई बढाएको अर्थमन्त्री खतिवडाले बताउनुभयो। राजस्व बाँडफाँडतर्फ प्रदेश र स्थानीय तहको जनसङ्ख्या, क्षेत्रफल र मानव विकास तथा न्यून विकास सूचकाङ्कलाई आधारले प्रदेश र स्थानीय तहमा कुल रु 1 खर्ब 22 अर्ब 14 करोड बाँडफाँड हुने अनुमान गरेको छु। प्रदेश र स्थानीय तहले आफूले पहिचान गरी सञ्चालन गर्न माग भइआएका आयोजनाहरूको लागि रु 9 अर्ब 96 करोड समपूरक अनुदान छुट्याएको छु। प्रदेश वा स्थानीय तहलाई विशिष्ट प्रकृतिको कार्य गर्नको लागि विशेष अनुदान उपलब्ध गराउन रु 9 अर्ब 97 करोड व्यवस्था गरेको छु। अर्थमन्त्री खतिवडाले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 11 अर्ब 60 करोड रुपियाँ बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राज्य कोषबाट खर्च बेहोरिने सुरक्षाकर्मी र कर्मचारीले प्रयोग गर्ने सामग्री स्वदेशमा नै उत्पादन गर्ने बताउनु भएको छ। त्यसका लागि सरकारले बजेट व्यवस्थापन गर्ने खतिवडाको भनाइ छ। संघीय संसदको संयुक्त बैठकमा आगामी वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री खतिवडाले राज्य कोषबाट खर्च बेहोरिने सुरक्षाकर्मी लगायतका राष्ट्र सेवकको पोसाक, जुत्ता र अन्य उपभोग्य सामग्री स्वदेशमा नै उत्पादन गर्ने व्यवस्था मिलाइने बताउनुभयो। त्यसका लागि साना तथा मझौला उद्योगलाई विकास र विस्तार गर्न सिपको विकास र प्रोत्साहन गर्नका लागि बजेट व्यवस्था गरिएको छ। स्वदेशी वस्तुको उपभोगका लागि स्वदेशी कपडा उद्योग, धागो उद्योगलाई प्रोत्साहन गरिने मन्त्री खतिवडाले बताउनु भएको छ। कोरोनाका कारण पठन पाठनमा अवरोध भएको र सबै विद्यालय बन्द भएको अवस्थामा सरकारले भर्चुअल, अनलाइन, टेलिभिजन एवं रेडियो मार्फत नयाँ शैक्षिक वर्षको पठन पाठन अघि बढाउने भएको छ। बिहिबार संसदको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले विद्यालय बन्द रहेकाले भर्चुअल माध्यमबाट अध्यापन गराएर भए पनि नयाँ शैक्षिक वर्षको पठन पाठन अघि बढाउने बताउनुभयो। कोरोना संक्रमणको जोखिमका कारण विद्यार्थीमा परेको मनोसामाजिक असर निवारण गर्न सकारात्मक सोचसहित सृजनशीलता विकासका कार्यक्रम पनि सञ्चालन गरिने भएको छ। सरकारले साक्षर घोषणा हुन बाँकी रहेका 24 जिल्लामा आगामी वर्ष साक्षरता कार्यक्रम अभियानको रूपमा सञ्चालन गर्ने भएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम विस्तारका लागि 6 अर्ब रकम विनियोजन गरिएको छ। आगामी आर्थिक वर्ष 1800 विद्यालय भवन र 38वटा आङ्गिक क्याम्पस भवन पुनर्निर्माण र 2020 कक्षा कोठा 1000को सङ्ख्यामा विज्ञान प्रयोगशाला, पुस्तकालय र कम्प्युटर ल्याब स्थापना गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। सामुदायिक विद्यालयका प्राथमिक तहका विद्यार्थीका लागि 43 जिल्लामा लागू भएको दिवा खाजाको व्यवस्था देशभर विस्तार गरिने भएको छ। त्यसैगरी कैलालीको गेटा मेडिकल कलेज सञ्चालनमा ल्याई सिकल सेल एनिमियाको अनुसन्धान केन्द्रका रूपमा विकास गर्ने र बर्दिवास, बुटवल र सुर्खेत मेडिकल कलेजको पूर्वाधार विकासका लागि 1 अर्ब 17 करोड विनियोजन गरिएको छ। शिक्षक विद्यार्थी अनुपात धेरै भएका विद्यालय तथा गणित, अङ्ग्रेजी र विज्ञान शिक्षक अपुग भएका सामुदायिक विद्यालयमा थप 6000 स्वयंसेवक शिक्षक परिचालन गर्न 2 अर्ब 23 करोड रुपियाँ विनियोजन गरिएको छ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको पूर्वाधार निर्माण गरी शैक्षिक कार्यक्रम सुरु गर्न 1 अर्ब 25 करोड रुपियाँ विनियोजन गरिएको छ भने निशुल्क पाठ्य पुस्तकका लागि 2 अर्ब 76 करोड विनियोजन भएको छ। नेपाली जनतालाई जुरुक्क उठाउने चर्चित गीतकार तथा साहित्य स्रष्टा रत्न शमशेर थापा आज संसारबाट बिदा भएका छन्। नेपाली जनतालाई झुरुक्क उठाउने चर्चित गीतकार तथा साहित्यिक स्रष्टा रत्न शमशेर थापा आज संसारबाट बिदा भएका छन्। नेपाली साहित्य क्षेत्रका एक उम्दा र ऊर्जाशील नक्षत्र थिए स्रष्टा थापा। बुबा तीर्थ शमशेर र आमा तुलाका कोखबाट विक्रम सम्वत 1996 को साउनमा जन्मिएका रत्न शमशेर थापाको 81 वर्षको उमेरमा बिहिबार काठमाडौँमा निधन भएको हो। यससँगै एक चम्किला नक्षत्र अब सधैँका लागि नेपाली साहित्यिक आकाशबाट अस्ताएका छन्।
उनको निधनसँगै उनको भौतिक शरीर यही भूमिमा मिलेर अलप भए पनि उनका कालजयी रचनालाई सम्पूर्ण नेपालीहरूले चिरकालसम्म स्मरण गरिरहनेछन्। घुम्तीमा नाउ है आँखा तिमी जुधाउन, बिछोडको पीडा एकान्छा ठट्टैमा यो वैंश जान लाग्यो, पन्छीमा राम्रो डाँफे स्वर्गकी रानी मायाकी खानी, जाग लम्क चम्क हे गोरेटो त्यो गाउँको लगायत दर्जनौं कालजयी गीत रचेका रत्न शमशेरका शब्द विभिन्न गायकले भविष्यको अनन्त पानामा जीवित बनाएका छन्। थापाका चक्ला भरिको घाम, ताराका काँचा रङ, कविता सङ्ग्रह अनि ओभानो सिउँदो र रुझेका परेला गीती सङ्ग्रह अमर कृतिका रूपमा रहेका छन्। देवकोटा साहित्य पुरस्कार, यु कवि सिद्धिचरण काव्य पुरस्कार, मुक्ति पुरस्कार, साधना सम्मान पुरस्कारबाट सम्मानित रत्न शमशेरले राष्ट्रियताका गीत दिएर जनता जगाउन सफल भएका थिए। नेपाली गीतिक क्षेत्रलाई धनी बनाउन जीवनभर सृजनामा समर्पित कवि तथा गीतकार थापा शब्द शक्तिका रत्न भई रहिरहनेछन्। उनका गीतहरू नेपाली जनताका घर आँगनमा सदा सदा गुन्जिरहनेछन्। स्वर्गीय थापाप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली। समाचार। सरकारले आर्थिक वर्ष 2077-78 का लागि युवा तथा खेलकुद मन्त्रालयको बजेट घटाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले संघीय संसदमा बिहीबार नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै खेलकुद क्षेत्रलाई 2 अर्ब 36 करोडको बजेट विनियोजन गर्नुभएको हो। सरकारले गत आर्थिक वर्ष युवा तथा खेलकुद मन्त्रालयलाई 3 अर्ब 79 करोड रुपियाँ विनियोजन गरेको थियो। सरकारले अन्तर्राष्ट्रिय क्रिकेट मैदान लगायतका लागि आवश्यक रकम विनियोजन गरेको छ। 9औं राष्ट्रिय खेलकुदका लागि बजेट छुट्याइएको छ। यस्तै खेलकुद पूर्वाधारको अभाव भएको कर्णाली प्रदेशमा खेलकुद सञ्चालन हुन सक्ने गरी राष्ट्रिय पूर्वाधार विकास गरिने अर्थमन्त्री खतिवडाले जनाउनुभयो। यस्तै कर्णाली प्रदेशमा उच्च पर्वतीय खेल कार्यक्रम सञ्चालन र सबै स्थानीय तहमा खेलग्राम विकास गरिने बजेटमा उल्लेख गरिएको छ। ओलम्पिक काउन्सिल अफ एसिया ओसिएले आगामी वर्ष थाइल्याण्डमा हुने 6औं एसियाली इन्डोर एन्ड मार्शल आर्ट गेमको मिति र कार्यक्रम घोषणा गरेको छ। ओसिएका महानिर्देशक हुसेन अल मुसलामले थाइल्याण्डको राष्ट्रिय ओलम्पिक समितिलाई पठाएको पत्रमा खेलकुदको आयोजना 2021 को मे 21 देखि 30 सम्म गर्ने निश्चित भएको भनिएको छ। प्रतियोगिता थाइल्याण्डको चोनबुरी प्रान्तका सहर बैंकक र पटियालामा हुनेछ। ओसिए र आयोजक थाइल्याण्डको राष्ट्रिय ओलम्पिक समितिले कुवेत र बैंककबाट अप्रिल 23 मा भर्चुअल होस्ट सिटी कन्ट्र्याक्टमा हस्ताक्षर गरेका थिए। प्रतियोगितामा 28 पदकका लागि प्रतिस्पर्धा हुनेछ। अब मौसम समाचार। आज देशको पहाडी भूभागमा सामान्य बदली रह्यो भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशभर सामान्य बदली रहनेछ। देशका केही स्थानहरूमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सरकारले कोरोना भाइरस नियन्त्रण र अर्थतन्त्र चलायमान गर्ने गरी आगामी आर्थिक वर्षको आय र व्ययको अनुमानित बजेट सार्वजनिक गरेको छ। सरकारले आगामी वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोड बजेट सार्वजनिक गरेको हो। बिहीबार एकै दिन थप 156 जनामा संक्रमण पोजिटिभ देखिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 1000 नाघेको छ। कोरोना संक्रमितको संख्या 1042 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा जानकारी दिइएको हो।
नेपाल कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्तालाई काङ्ग्रेसको सहायक प्रवक्ता जस्तो गरी अभिव्यक्ति नदिन काङ्ग्रेसले आग्रह गरेको छ। नेपाली काङ्ग्रेसको कारण संविधान संशोधनको कार्यसूची हटाइएको अभिव्यक्ति सत्तारूढ दलका नेताहरूले दिएपछि काङ्ग्रेसले सहायक प्रवक्ता बन्ने प्रयास नगर्न आग्रह गरेको हो। कोरोना भाइरसको संक्रमणबाट विश्वमै सबैभन्दा बढी प्रभावित अमेरिकामा ज्यान गुमाउनेको संख्या 1 लाख नाघेको छ। जोन हपकिन्स विश्वविद्यालयको कोरोना भाइरस स्रोत केन्द्रका अनुसार अमेरिकामा कोरोनाबाट 1,02,107 जनाको मृत्यु भएको छ। सरकारले आर्थिक वर्ष 2077-78 का लागि युवा तथा खेलकुद मन्त्रालयको बजेट घटाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले संघीय संसदमा बिहीबार नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै खेलकुद क्षेत्रलाई 2 अर्ब 36 करोडको बजेट विनियोजन गर्नुभएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।